सामान्य सभामुख महोदय, कालीगण्ड नदीको किनारमा रहेको रानीघाट र त्यहाँ रहेको रानीघाट दरबार अथवा रानीमहल, रुरुधाम लगायत पाल्पाको धार्मिक, सांस्कृतिक एवं पर्यटकीय स्थलहरूको भ्रमण गर्न, अध्ययन र अवलोकन गर्न म सबैमा हार्दिक आह्वान गर्न चाहन्छु। साथै रानीमहलको जग पानीको नदीको कारणले धेरै खाडल परेको र समस्यामा परेको हुँदाखेरि त्यो रानीमहलको जगमा तटबन्ध निर्माण गर्न, दायाँ बायाँको चाहिँ पहिरोको जोखिम संरक्षण गर्न, साथै रानीमहल वरपरको सार्वजनिक जग्गा र दरबारको जग्गाको संरक्षण र बगैँचा विकास, रानीमहलको सौन्दर्यकरण र प्रयोग लगायतका विषयमा ध्यान दिन म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। साथै कालीगण्डकी तटमा रहेको अर्को ऐतिहासिक धार्मिक सांस्कृतिक स्थल रिडी ऋषिकेश मन्दिर विश्वलाई समेत विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रियालाई अगाडि बढाउन, पर्यटकीय क्षेत्र विकासको पूर्वाधार लगायतका माननीय सदस्य श्री तारा लामा तामाङ। सम्मानीय सभामुख महोदय, आज चैत्र 20 गते 67औं राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा सभामुख मार्फत सबैमा शुभकामना। मैले देशभरको उखु किसानहरूको समस्या चाहिँ कञ्चनपुरमा पनि सरकारले 26,34,95,387 प्रति कुण्डल 70 दरले अनुदान बाँड्दा पनि केही किसानहरू अहिले छुटेकोले त्यहाँ 256 जना माग गरेको छुटेको र माग गरेको भन्दा छुटेको 450 गरी लमसम 700 जना किसानले प्रति कुण्डल 700 रुपियाँको 70 रुपियाँको दरले पाउने जुन अनुदान छ त्यो सरकारले छिटो यथाशीघ्र व्यवस्था गर्न र आगामी वर्षमा स्थानीय तह मार्फत व्यवस्थित रूपले अनुदान उखु किसानलाई उपलब्ध गराउन अनुरोध गर्छु। धन्यवाद। माननीय सदस्य श्री तेजुलाल चौधरी। सम्मानीय सभामुख महोदय, आज म सप्तरी र सिराज जिल्लाको कमला खोलादेखि कञ्चनपुर, सप्तरीको कञ्चनपुरसम्मको 4 लाइनको सडक जसले चाइना रेलवे नम्बर 2 इन्जिनियरिङ ग्रुप प्रणालीले लिएको छ, 3 वर्षको ठेक्का लिएको थियो, अहिले 4थो वर्षमा चलिराखेको छ, 1 वर्ष म्याद थप गरेको छ र त्यो सडकको अहिलेसम्म 50% पनि काम सकेको छैन। अब त्यस कारणले गर्दाखेरि अहिले त्यो सडकमा धुलो, पानी वर्षा भयो भने हिलो र सँगसँगै व्यापार बिजनेसहरू त्यो रोडमा साइडमा निकै नै अप्ठ्यारो परेको हुनाले समयमै त्यो सडक सम्पन्न गर्न म आग्रह गर्न चाहन्छु। जबकि त्यो सडकको टोटल कोस्ट लगभग 2टा पार्टमा लिएको छ, 7 अर्ब 50। माननीय सदस्य श्री दामोदर पौडेल बैरागी। सम्मानीय सभामुख महोदय, यही चैत 18 गते मेरो निर्वाचन क्षेत्र पोखराबाट अन्नपूर्ण 4 सल्यान जाँदै गरेको जीव दुर्घटना भयो, जहाँ 2 जनाको दुःखद निधन भयो र 10 जना घाइते हुनुहुन्छ र घाइतेहरूको मणिपाल शिक्षण अस्पताल र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। उहाँहरूको म शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र मृतक 2 जनाको हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र सँगसँगै अन्नपूर्ण 3 अँधेरी खोलाको पुलको टेन्डर अहिलेसम्म भएको छैन, त्यताप्रति म ध्यान आकर्षण गराउँछु। त्यसैगरी अन्नपूर्ण 7 र 10 जोड्ने मोदी नदीमाथिको पुलको स्रोत सुनिश्चित भएन भनेर प्राविधिकले भनिरहनु भएको छ, त्यसको स्रोत सुनिश्चित गर्नका लागि म अनुरोध गर्दछु सम्बन्धित निकायको। त्यसैगरी पोखरा 25 र 19 जोड्ने, पोखरा 19 र माछापुच्छ्रे जोड्ने 2वटा सेती नदी माथिका 2वटा पुल भत्केको धेरै समय भयो, धेरै पटक आवाज उठाइ। माननीय सदस्य श्री दिकपाल कुमार साई। सम्माननीय सभामुखज्यू, यही चैत्र 17 गते परेको चट्याङबाट दैलेख भैरवी 6 कि 13 वर्षीय शर्मिला कडेलको मृत्यु भएको छ।
मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु, परिवारजनमा संवेदना प्रकट गर्दछु, साथै सरकारसँग राहतको माग गर्दछु। दुल्लु नगरपालिका 8मा 2061 सालमा स्थापना भएको नेपाली सेनाको ब्यारेक हालसम्म पनि स्थायी भएको छैन। ब्यारेक स्थायी गरियोस्। ब्यारेकले ओगटेको 65 रोपनी जग्गाको मुआब्जा छिटो उपलब्ध गर्न माग गर्दछु। द्वन्द्वकालमा भत्काइएको ऐतिहासिक दुल्लु दरबार छिटो पुनर्निर्माण गर्न माग गर्दछु। तल्लो डुङ्गिसेर दुल्लु साताला दह पिपलकोट कालीकोट सडकलाई वैकल्पिक कर्णाली राजमार्गको रूपमा लिन सकिन्छ। डाबर साताला दह पिपलकोट कालीकोट सडक खण्डको स्तर उन्नति गर्न बजेटको माग गर्दछु। धन्यवाद। मान्य सदस्य श्री दीपक गिरी। सम्माननीय सभामुख महोदय, यस वर्षको एसी परीक्षामा करिब 5 लाख विद्यार्थीहरू भाइ बहिनीहरू सहभागी भइरहेका छन्। तर एउटा महत्त्वपूर्ण तथ्य भने धेरैको ध्यान पुगेको देखिँदैन। शिक्षा मन्त्रालयका अनुसार 10 वर्ष अघि 2070 सालमा कक्षा 1 देशभरि झन्डै 9.5 लाख बालबालिका भर्ना भएका थिए। तर अहिले 10 वर्षपछि त्यसको आधी मात्रै विद्यार्थी यसै परीक्षामा सहभागी भइरहेका छन्। बाँकी आधी विद्यार्थी कता गए? तिनलाई हामीले किन 10 कक्षासम्म पनि रोक्न सकेनौँ? सभामुख महोदय, यो एउटा शैक्षिक सङ्कटकालको अवस्था हो। यसले हाम्रो देशको शिक्षा क्षेत्रको असली तस्बिर प्रस्तुत गर्दछ। अहिले पनि देशको कुल विद्यार्थीमध्ये झन्डै 80% विद्यार्थी सामुदायिक विद्यालयहरूमा अध्ययन गर्छन्। सामुदायिक विद्यालयहरूको पठन पाठनको गुणस्तर सुधार गर्न र 1 कक्षामा भर्ना भएका विद्यार्थीहरूलाई कमसे कम। मान्य सदस्य श्री दीपा शर्मा। सम्माननीय सभामुख महोदय, यही चैत्र 17 गते बाँकेको डुडुवा गाउँपालिकामा नेकपा एमालेको भारतीय सङ्गठन युवा सङ्घ नेपालले आफ्नो सङ्गठनको काममा गएर साङ्गठनिक काम सिद्धाएर फर्किँदै गर्दा डुडुवा गाउँपालिका वडा नम्बर 4मा खाजा खाँदै गर्दा 35-40 जनाको एउटा जत्था आएर आक्रमण गरेको छ, ढुङ्गा मुढा गरेर घाइते बनाएको छ। युवा सङ्घ नेपालका जिल्लाका नेता अहिले अस्पतालमा भर्ना हुनुहुन्छ। 6वटा टाँका लागेको छ। म देशमा शान्ति सुव्यवस्था कायम गर्न गृहमन्त्रीज्यू अहिले यहीँनिर देखिरहेको थिएँ, अहिले देख्दिनँ। बाँकेमा यस्तो आतङ्क मचाउने युवा जत्थाहरूलाई चाहिँ उहाँले दोषीहरूलाई, त्यो घटनाका मुख्य योजनाकारहरूलाई पक्राउ गरेर छिटोभन्दा छिटो पीडितलाई चाहिँ न्याय दिन र बाँकेमा सुशासनको प्रत्याभूति आम नागरिकले पाउन् भन्ने कुरामा सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। मान्य सदस्य श्री दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, हिजो मात्र माननीय उपप्रधानमन्त्री तथा परराष्ट्रमन्त्री नारायण श्रेष्ठजी मित्रराष्ट्र चीनको 9 दिने औपचारिक भ्रमण पुरा गरेर स्वदेश फर्किनु भएको छ। यस क्रममा कोभिड-19 पछि बन्द रहेका दार्चुलाको तिङ्कर नाका लगायत देशका 14वटा नाकाहरू अब छिटै सञ्चालनमा आउने सम्झौता भएको सुखद समाचार प्राप्त भएको छ। यसका लागि म मन्त्रीजीलाई धन्यवाद भन्न चाहन्छु। तर यस्तो सम्झौता प्रधानमन्त्रीजीको पछिल्लो भ्रमणमा पनि भएको अवस्था हो, तर अहिलेसम्म ती नाकाहरू सञ्चालन हुन सकिरहेका छैनन्। यसको कारण चीन सरकारको पक्षबाट भएको कमजोरी हो वा हाम्रो नेपाल सरकार तर्फबाट तयारीमा कमजोरी हो? के कारणले यो ढिलाइ भइरहेको छ र कुन मितिसम्म अब पुनः सञ्चालनमा आउँछन्? स्पष्ट जवाब संसदमा माननीय मन्त्रीले दिनका लागि म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। मान्य सदस्य श्री दुर्गा राई। सम्माननीय सभामुख महोदय, संविधानको धारा 56 को उपधारा 5 मा व्यवस्था गरिएको छ, सङ्घीय कानुन बमोजिम सामाजिक सांस्कृतिक संरक्षण वा आर्थिक विकासको लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सकिनेछ भनिएको छ। सभामुख महोदय, आज संविधान निर्माण भई 3 तहको निर्वाचन पनि 2 पटक भइसकेको छ, तर संविधानको धारा 56 लाई कार्यान्वयन गर्नको लागि आजसम्म पनि सङ्घीय कानुन बनाउन कुनै पनि सरकारले चासो दिएको देखिएन। त्यसैले सभामुख महोदय, संविधान सभा
राज्यको पुनःसंरचना र राज्य शक्ति बाँडफाँड समितिको अवधारणा र प्रारम्भिक मसौदा सम्बन्धी प्रतिवेदन 2066 र राज्यको पुनःसंरचना सुझाव उच्च स्तरीय आयोगको सुझाव प्रतिवेदन 2068मा 22वटा क्षेत्रहरू हुने भनिएको छ। ती प्रतिवेदनहरूलाई आधार बनाई संविधानमा व्यवस्था गरिएको धारा 56लाई सङ्घीय कानुन बनाई कार्यान्वयन गर्नको लागि सभामुख महोदय मार्फत सरकारलाई जोरदार माग गर्दछु। धन्यवाद। मान्य सदस्य श्री देवेन्द्र पौडेल। सम्माननीय सभामुख महोदय, बागलुङ जिल्लाको गलकोट नगर ऐतिहासिक नगर हो, जहाँ धेरै पहिलेदेखि नै अड्डा, गौडा, कुद, तिरो हुँदै सदरमुकाम त्यहाँ बस्यो। कालान्तरमा सदरमुकाम सारियो। सम्माननीय सभामुख महोदय, आज त्यहाँका जनताले छेउमा भएको सदरमुकामबाट सेवा सुविधा लिन सकेका छैनन् र निकै दुःख, पीडा र कष्टसाध्य जीवन बिताउनु परेको छ। सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यूसँग विशेष अनुरोध छ कि त्यहाँ छिटै प्रशासनिक इकाइ सेवा केन्द्र राखेर त्यहाँका जनसमुदायहरूको सेवा प्रवाह गर्नको निम्ति यथाशीघ्र जनताको चाहना, माग र सबै पक्षको त्यहाँ एकसूत्रीय माग त्यहाँ रहेको हुँदाखेरि त्यो पुरा गरिदिनु हुनुको निम्ति सम्माननीय सभामुख महोदय मार्फत विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री धवल शमशेर जङ्गबहादुर राणा। सम्मान्य सभामुख महोदय, दैलेख जिल्ला पादुका गाउँपालिका वार्ड नम्बर 8मा बस्ने टिकाराम कार्कीले दुल्लु नगरपालिका वार्ड नम्बर 2मा बनाएको 4 तल्ले होटल फिनिसिङको लागि राष्ट्रिय वाणिज्य ब्याङ्कबाट दुल्लुबाट लिएको 20 लाख ऋणको ब्याज समेत 34 लाख पुगेको भाद्रसम्म ब्याज बुझाइसकेको, तर 4 महिना पनि समय नदिएर उहाँको होटल 4 करोडको होटल निलाम गर्ने योजनामा सबैजना लागेको छन्। यसमा सरकारको ध्यान आकर्षित होस्। र अब खारिफको समय आयो, धान रोप्ने बेला आयो, जिल्लामा रासायनिक मल पुर्याउने बेला यही हो र अब आउने बजेटमा गणौलाबाट, फोहोरबाट र अर्ग्यानिक मलहरू बनाउन पनि गाउँपालिका, नगरपालिकामा यो बजेटमा प्रोत्साहन होस् भन्ने मेरो विनम्र अनुरोध छ। धन्यवाद। मान्य सदस्य श्री ध्रुवबहादुर प्रधान। सम्मान्य सभामुख महोदय, लुम्बिनी प्रदेशको नवलपरासी पश्चिमको भूगोलबाट जनताको धार्मिक आस्था र पहिचानसँग जोडिएको त्रिवेणी धाम र मदार बाबालाई गण्डकी प्रदेशमा गाभिएकोमा प्रदेशवासी, धार्मिक आस्थावान हिन्दू समुदाय र मुस्लिम समुदाय अत्यन्त गम्भीर छन्। छिमेकी देशसँग जोडिने बाटोको कुतर्क दिई जनभावना विरुद्ध निर्णय भएको छ। यही नै तर्क ठिक हो भने कर्णाली प्रदेशलाई दक्षिणी सीमाको पहुँच दिनु पर्थ्यो, लुम्बिनी र मध्य प्रदेशलाई उत्तरी सीमाको पहुँच दिनु पर्थ्यो। त्यसो होइन भने त्रिवेणी धाम र मदार बाबा लुम्बिनी नवलपरासी पश्चिममा गाभिनलाई सरकारले पहल गर्नको लागि सभामुख महोदय मार्फत म निवेदन गर्दछु। धन्यवाद। मान्य सदस्य श्री नागिना यादव। सम्माननीय सभामुख महोदय, शिक्षालाई सामान्यतया मानव पुँजीमा लगानी मानिन्छ। कुनै देशले आफ्नो शिक्षा प्रणालीमा जति धेरै लगानी गर्छ, समग्रमा त्यसको आर्थिक कार्य सम्पादन त्यति नै बढ्छ। हुन त तथ्याङ्कले के देखाउँछ भने 1981 देखि 2021 सम्म आइपुग्दा हाम्रो युवा लिट्रेसी रेट 30 बाट 94% पुगेको छ। त्यसै गरी एडल्ट लिट्रेसी रेट 21 बाट 71% पुगेको छ। ओभरअल हेर्दा हामीले प्रगति गरेको देखिन्छ। तर अहिलेको तथ्याङ्कले के देखाउँछ भने एक कक्षामा भर्ना भएका 10 लाख विद्यार्थीहरू 10 कक्षासम्म आइपुग्दा 3,75,000मा झरेको देख्दा यो ड्रप आउटको सङ्ख्याले गर्दाखेरि यो अलिकति डरलाग्दो अवस्था देखिन्छ। यसलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ, यो यताप्रति चाहिँ सरकारले र शिक्षा मन्त्रालयले अलि सिन्सियर भएर एजुकेसन सेक्टरमा चाहिँ अलि मध्यनजर गरोस् र ध्यान पुर्याओस् भन्ने कुरालाई चाहिँ म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। हस्त। धन्यवाद। माननीय सदस्य श्री नारायण प्रसाद आचार्य। सम्माननीय सभामुख महोदय,
नेपालको सिमेन्ट उत्पादनमा निर्भरता हासिल गर्नु मुलुकको लागि महत्त्वपूर्ण कोसिढुङ्गा हो। नेपाल सिमेन्ट निर्याततर्फ उन्मुख हुँदै गर्दा यसले आर्थिक वृद्धि र विकासका लागि नयाँ बाटो खोलिदिएको छ। पाल्पाबाट होङ्सी, पाल्पा सिमेन्ट, सर्वोत्तम, बिएस अरघाँची सिमेन्टलाई कच्चा पदार्थ चुनढुङ्गा उत्खनन निस्दी माथागढी 3औं रैनादेवी छहरा गाउँपालिकाबाट गरिन्छ। तर उक्त खानी पहुँच मार्ग चुनौतीपूर्ण अवस्थाले स्थानीय समुदायको स्वास्थ्य उल्लेखनीय प्रभाव परिरहेको छ। वायु प्रदूषणका कारण श्वास प्रश्वासमा सम्बन्धी समस्या, सडक दुर्घटना लगायतका गम्भीर स्वास्थ्य जोखिम मोल्न परेको छ। यस क्षेत्रका बासिन्दाको सुरक्षा र स्वास्थ्य सुनिश्चित गर्न तत्काल ध्यान र सुधार आवश्यक छ। जनताको सार्वभौम अधिकार संस्थागत गर्ने संसदमा पटक पटक उठाएका विषयलाई सरकारले कुनै पनि महत्त्व दिएको पाइँदैन। सभामुख मार्फत पुनः ध्यानाकर्षण गराउँछु। हस्, धन्यवाद। मान्य सदस्य श्री निर्मला कोइराला। सम्माननीय सभामुख महोदय, पर्सा र बारामा रहेको सिरिसिया नदी धेरै प्रदूषण भएको छ। नदी प्रदूषणले त्यस आसपासको जनजीवन प्रभावित भएको छ। वीरगञ्ज महानगरपालिका परवानीपुर स्थित मिल्सबाट निस्केको रसायनिक युक्त लेदो सहितको फोहोर मिसिएर प्रदूषित सुरु भएको सिरिसिया नदी आसपासमा रहेका छाला, स्टिल, सिमेन्ट, डिस्टिलरी, टेक्सटाइल, औषधि उद्योगबाट निस्केको रासायनिक तथा विकारयुक्त नदीमा हाल्ने गरिएको छ। स्थानीयले मृत चौपाए लगायत फोहोर नदीमै फाल्ने गरेका छन्। वीरगञ्जको लाइफलाइन हो सिरिसिया नदी। छठ पर्वमा यसैको तीरमा पूजापाठ गरिन्छ। त्यसैले नदीमा वाटर ट्रिटमेन्ट लगायत का अरू अन्य उपाय खोजी गरी त्यहाँको नदी प्रदूषणमुक्त गर्नको लागि सभा मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य श्री नारायणी शर्मा। सम्माननीय सभामुख महोदय, यति बेला एसी चलिरहेको छ। प्रत्येक वर्ष लगातार हुने यो जनशक्ति अन्ततः विदेश पलायन भइराखेको छ। एसी र +2 पछि उच्च शिक्षाका नाममा पलायन हुने यो जनशक्ति रोक्न राज्य अन्तर्राष्ट्रिय बजारमा यति खपत हुने सक्ने ए लेभलका कलेजहरू अहिले जसरी केन्द्रित भइराखेका छन् क्यानाडा, जापान, युके, अमेरिका, अस्ट्रेलिया जस्ता देशहरूमा, त्यस्तो ए लेभलका कलेजहरूमा यहाँको राज्यले लगानी गरेर त्यो जनशक्तिलाई यहीँ खपत गर्ने र यहीँ रोक्ने खालको एउटा स्थिति बनाओस् र अगाडि बढ्न जरुरी छ जस्तो मलाई लाग्छ। अर्को कुरा, राज्यका सबै तहमा खुला प्रतिस्पर्धा हुन सके, न्यायालय, अख्तियार, संवैधानिक निकायमा उनीहरूले पनि यहीँ बसेर आफूले पढेको उच्च शिक्षाको सदुपयोग गर्न सक्थे। धन्यवाद। मान्य सदस्य श्री निशा डाङ्गी। सम्माननीय सभामुख महोदय, हाम्रो सरकारी कार्यालयहरूमा हेर्ने हो भने सवारी साधनहरू बेवारिस अवस्थामा रहेका छन्। कबाडीमा पुगेर कौडीको भाउमा ती गाडीहरू कहिले बेचिन्छन् थाहा छैन। तर सभामुख महोदय, सामानको मोल चिन्ने हो भने त्यस्ता पुराना पेट्रोलियम सवारीलाई विद्युत सवारीमा रूपान्तरण गर्न सकिन्छ र विद्युतीय सवारीमा परिणत गर्ने हो भने ती गाडीले धेरै देशभित्र उत्पादन भएको विद्युतलाई समेत खपत गर्न सहयोग पुर्याउँछ। सभामुख महोदय, 2078 साल चैत्र 11 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले इन्धन प्रणालीमा वातावरण मैत्री वा ऊर्जा क्षमतामूलक फेरबदल गर्न 3 वर्षसम्मका लागि छुट दिने व्यवस्था गर्ने सूचना राजपत्रमा प्रकाशित गरेको थियो। पेट्रोल र डिजेल सवारीलाई विद्युतीय वा वैकल्पिक इन्धनबाट चल्ने सवारी साधनमा रूपान्तरण गर्न दिने गरी बनेको त्यो व्यवस्थाको कार्यान्वयन कहिले हुने हो अहिलेसम्म अत्तो-पत्तो छैन। यसका लागि पर्याप्त कार्यविधि र स्पष्ट कानुन कहिले बन्ने हो, कानुनको अस्पष्टता देखाएर नयाँ स्टार्टअपलाई कहिलेसम्म रोक्ने, थोरै लगानीमा धेरै लाभ लिन सक्ने इभी कन्भर्जनको उचित सम्भाव्यता, पर्यावरण र लागत अध्ययन गरेर आवश्यक मापदण्ड, कार्यविधि र स्पष्ट कानुन छिट्टै ल्याउन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री पूर्णबहादुर घरती मगर। सम्मान्य सभामुख महोदय, 220 किलोमिटर शहीद मार्गको 77 किलोमिटर रुकुम खण्डको ग्राभल सडक निकै जीर्ण अवस्थामा पुगेको छ। साथै 12 किलोमिटर ट्र्याक ओपन नै हुन सकिराखेको छैन। आगामी आर्थिक वर्षको नीति कार्यक्रम एवं बजेटमा कालोपत्रे सडक सम्पन्न हुने गरी बजेटको व्यवस्था
र खानी तथा भूगर्भ विभागबाट अनुसन्धानको क्रममा रुकुम पूर्वको झुम्लाबाङ र तकसेरामा भेटिएको फलाम खानीको उत्खनन एवं उद्योग सञ्चालनका लागि 16औं पञ्चवर्षीय योजनामा समावेश गरी प्रक्रिया अगाडि बढाउनका साथै विभागलाई खोज अनुसन्धानका कार्यका लागि आवश्यक बजेटको व्यवस्था गर्न सभामुख मार्फत म सरकार र सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य श्री प्रतिमा गौतम। को संख्या अत्यन्तै बढेको सूचना विश्व स्वास्थ्य सङ्गठनको वार्षिक प्रतिवेदनमा छ। वर्षी नै नेपालमा 17,000 मानिस मर्ने, प्रत्येक दिन 17 मानिस यो रोगबाट मर्ने र यसमा चाहिँ 69,000 बिरामी भेटिने गरेको हुँदा यो रोगले जनस्वास्थ्यमा ठुलो प्रभाव, ठुलो असर परेको छ। यो एक अर्काबाट व्यक्तिबाट सर्ने रोग भएको हुँदा यसप्रति अत्यन्तै ध्यानपूर्वक हामीले हेर्न पर्ने वातावरण बनाउनको लागि म सरकारसँग आग्रह गर्न चाहन्छु। झन्डै 32,000 क्षयरोगी बिरामीहरू उपचारको दायरामा ल्याउन सकिएको छैन। यसरी हामीले विशेष ढङ्गबाट यसलाई सोचेनौँ भने यो रोगले भयावह रूप लिन सक्ने हुँदा सभामुख महोदय, यसलाई हामीले कोभिडको बेलामा परीक्षण गरे जस्तै हरेक अस्पताल, हरेक सरकारी अफिसहरूमा नियमित जाँच गर्ने एउटा प्रबन्ध गरियोस् भन्ने म माग। माननीय सदस्य श्री प्रतीक्षा तिवारी। सम्माननीय सभामुख महोदय, विश्वमा वीर गोर्खाको देश भनेर चिनिने नेपाल वर्तमान अवस्थामा विश्वमा सबैभन्दा धेरै युवा अध्ययन र रोजगारीको खोजी गर्दै विदेश जाने देशको रूपमा चिनिँदैछ। दैनिक 3,000 को हाराहारीमा श्रम पसिना बेच्न विदेश जान बाध्य भएको अवस्था छ। यता बुवा आमा छोराछोरी पैसा कमाएर आउने आशमा बस्छन्। कसैका बुबा आमाको मृत्यु भयो भने मृत लासले 3-4 दिनसम्म कुर्नु पर्ने बाध्यता छ। मृत लासलाई पनि सुख छैन। सभामुख महोदय, गोर्खा जिल्लाको साबिक सिद्धिबास गाविसमा तरकारी राख्न बनाएको कोल्ड स्टोरमा 3-4 दिनसम्म लास नसडोस् भनेर कोल्ड स्टोरलाई सब गृह बनाएको दर्दनाक विषयले मर्माहत बनाएको छ। यस्ता हृदय विदारक घटना कहिलेसम्म नेपालले बेहोर्नु पर्ने हो? तसर्थ सभामुख महोदय, स्वदेशमा मान्य सदस्य श्री प्रदीप पौडेल। सम्माननीय सभामुख महोदय, नेपाल सरकारको वेबसाइट र सर्भर डाउन हुने, ह्याक हुने कुनै नयाँ विषय भएन। सम्माननीय सभामुख महोदय, गत बिहिबार र शुक्रबार हाम्रो प्रतिनिधि सभाको वेबसाइट नै डाउन थियो। अध्यागमन यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभागको सर्भर डाउन भयो बिहिबार। 100औं यात्रु करिब 4 घण्टा लाइनमा बस्नु पर्यो, जसले गर्दा रातिका उडानहरू सबै प्रभावित भए। सोही दिन भन्सार विभाग आशिकोडा सफ्टवेयर डाउन हुँदा भन्सार कार्यालयको काम करिब 5 घण्टा अवरुद्ध भयो। आजको मुख्य सम्पत्ति भनेको डेटा हो। राज्यले आफ्नो डेटाको सुरक्षा त गर्न सक्दैन भने यसले नागरिकको डेटाको सुरक्षा कसरी गर्न सक्छ? हाम्रो डिजिटल सिस्टम प्रतिको प्रतिबद्धता छैन भन्ने कुरा प्रष्ट ढङ्गले देखिएको छ। यसले हाम्रो मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा नेपालको पनि बेइज्जत गराएको छ। त्यसैले मन्त्रीले निर्देशन दिएर मात्रै माननीय सदस्य श्री प्रदीप यादव। सम्मानीय सभामुख महोदय, औद्योगिक नगरी एवं व्यापारिक सहरको रूपमा चिनिने वीरगञ्ज महानगरको मुख्य सडक विस्तार मुद्दाको कारण केही वर्षदेखि उलझेलमा परेको छ। त्रिभुवन राजपथ पर्ने मुख्य सडक ऐन 2031 अनुसार मुख्य राजमार्गको मापदण्डभित्र पर्छ। सडक ऐनले नै सडकको क्षेत्राधिकार तोकी ऐनको क्षेत्राधिकार अन्तर्गत वीरगञ्जको मुख्य सडक 25-25 मिटर फराकिलो पार्नको लागि सडक विभागले वीरगञ्जको गण्डक चौकदेखि घण्टाघर माइस्थान हुँदै मितेरी पुलसम्मको 8 किलोमिटर दूरीको मुख्य सडक विस्तारको कार्य 2076 साल कार्तिक 17 गतेदेखि गर्ने गरी सडक विभागले प्रक्रिया अगाडि बढायो। तर
त्यही बेला केही स्थानीयले सम्मानित सर्वोच्च अदालतमा मुद्दा दायर गर्यो। मुद्दाको छिनोफानो नहुँदा वीरगञ्जको विकास नै अहिले उल्झेलमा परेको छ। त्यसकारण सम्मानीय सभामुख महोदय मार्फत सम्मानित सर्वोच्च अदालतलाई ध्यान आकर्षण गराउन चाहन्छु कि छिनोफानो तुरन्त गरेर वीरगञ्जको विकासको बाधा हटाइदिनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री प्रभु हजारा। सम्माननीय सभामुख महोदय, अहिले गर्मी यहाँ सुरु हुँदा नै अहिले मधेस तराईमा अहिले खानेपानीको फेरि हाहाकार हुन सुरु भएको छ। त्यस कारणले म खानेपानी मन्त्रीजीको म ध्यान आकर्षण गराउँछु, यथाशीघ्र खानेपानी अझ गर्मी सुरु हुनुभन्दा अगाडि नै त्यसको समाधान गराउनलाई। त्यसै गरी 12 पर्सामा रहेका उद्योगमा दिनहौ 8 घन्टादेखि 9 घन्टासम्म लोड सेडिङ भइरहेको छ। उद्योगीहरू परेशान छन्। त्यस कारणले म ऊर्जा मन्त्रीले आग्रह गर्न चाहन्छु यथाशीघ्र उद्योगभित्रका लोड सेडिङ अन्त गर्नलाई। त्यसै गरी सिमरामा रहेका सेजका जग्गा 900 बिघामा केही सेजलाई राखेर बाँकी औद्योगिक क्षेत्र घोषणा गर्नलाई म उद्योग मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। माननीय सदस्य श्री बद्री प्रसाद पाण्डे। सम्मान्य सभामुखज्यू, साँपेबगर मार्तडी सडक खण्डको बल्दे अमकोट नेरी वर्षायाम लागेपछि जाने पहिरोले बाजुरावासी सधैँ कष्टकर जीवन भोग्न बाध्य छन्। त्यति मात्रै होइन, मार्तडी कोल्टी सडक खण्डमा काम निकै सुस्त भएको छ र यो बीचमा बन्नुपर्ने पुलहरू पनि बनिरहेका छैनन्। अब बर्खा लाग्नुभन्दा पहिले नै यी कामहरू द्रुततर ढङ्गले सम्पन्न नहुने हो भने बाजुरावासी मात्रै होइन, हुम्ला र मुगुवासीले समेत यो सडकबाट लिनुपर्ने लाभ लिन सक्ने छैनन्। आवत जावत र आपूर्तिमा ठुलो असर पर्नेछ। त्यसैले म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु, यस अवस्थामा द्रुत गतिमा कार्य सम्पादनका लागि पहल कदमी होस्, म आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री वासुदेव घिमिरे। लुम्बिनी विकास कोष क्षेत्रभित्र बनाइएका गुम्बा तथा बिहारहरू व्यावसायिक होटल जस्तै चलाइएको भन्दै स्थानीय होटल व्यवसायीहरूले विरोध गर्दै आएका छन्। गुम्बा तथा बिहारले 2000 भन्दा बढी पर्यटक क्षमताका होटलकै मोडलमा भौतिक संरचना तयार गरेको र यही कारण व्यवसाय घटेपछि निजी क्षेत्रले लगानी गरेको करिब 15 अरब जोखिममा परेको व्यवसायको दाबी छ। लुम्बिनी विकास कोषको नियमावलीमा सम्बन्धित देश आफैले डिजाइन गरेर गुम्बा तथा बिहार निर्माण गर्न सक्ने र त्यसमा भिक्षु तथा उनका सहयोगी बस्नका लागि आवश्यक भवन बनाउन सक्ने व्यवस्था छ। तर गुम्बा तथा बिहार सञ्चालकले कोषको नियमावली विपरीत सुविधा सम्पन्न होटलकै शैलीमा भवन निर्माण गर्दा समेत त्यसलाई व्यवस्था गर्नु कोषको गम्भीर त्रुटि हो। यसर्थ लुम्बिनी विकास कोष क्षेत्रभित्र बनाइएका गुम्बा तथा बिहारको बारेमा यथार्थ जाँचबुझ गरी स्थानीय होटल व्यवसायले उठाएका जायज माग पूरा गराउन म सरकारको गम्भीर ध्यान गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री बिन्दवासिनी कंसाकार। सम्माननीय सभामुख महोदय, हवाई यातायात र अग्नि दुर्घटना सधैँ साथ चल्ने गर्छन्। त्यही हुनाले हामीले कुनै पनि विमानस्थलमा गयौँ भने प्रशस्त मात्रामा दमकलहरू देख्न सक्छौँ। नेपालमा पनि हालसालै पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलहरू खोलेका छौँ। हामीलाई आगलागी हुन सक्छ भन्ने ज्ञान छ। हामीले दमकलहरू किन्यौँ किनभने त्यसमा कमिसन आउँछ। तर आगलागी भएको खण्डमा मानव क्षति हुन सक्छ भन्ने हामीले किन सोचेनौँ? यो दुवै अन्तर्राष्ट्रिय विमानस्थल स्थापना भएको सहरहरूमा जलन अस्पताल नहुनु कति उपयुक्त हो? सभामुखज्यू, यो बारेमा सरकार, नागरिक उड्डयन मन्त्रालय र यो सदनको ध्यान आकर्षण गराउन चाहन्छु। चाँडोभन्दा चाँडो जलन अस्पताल स्थापना गरी यी अन्तर्राष्ट्रिय विमानस्थललाई न्यूनतम मापदण्डमा ल्याउन जोरदार माग राख्दछु। धन्यवाद। माननीय सदस्य श्री विनिता कठायत। सम्माननीय सभामुख महोदय, कोभिड अघि वार्षिक करिब 14,000 भारतीय पर्यटक नेपालगञ्जबाट सिमीकोट हिल्सा हुँदै मानसरोवर पुग्ने गरेका थिए। कोभिडपछि भारतीय पर्यटकलाई चीनले भिजा नदिएपछि यो रुट सुनसान बनेको छ, जसको सिधा असर सो रुटको पर्यटन व्यवसायमा परेको छ। केही महिना अगाडि सम्माननीय प्रधानमन्त्रीको कैलाश मानसरोवरको भ्रमणका दौरान
नेपाली, भारतीय र अन्य देशका पर्यटकहरूले समेत हुम्लाको बाटो भएर सजिलै भ्रमण गर्न पाउने व्यवस्थाका लागि चीन सरकारसँग सैद्धान्तिक सहमति भइसकेको उहाँले बताउनु भएको थियो। त्यो सहमतिको प्रगति के कसो हुँदैछ भनेर म सम्माननीय प्रधानमन्त्री र परराष्ट्र मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। हाल नेपाली भरियाहरू पर्यटकलाई लिएर यात्रा गर्दा चिनिया सरकारले साबिकको भन्दा 10 गुणा बढी महसुल असुल गर्ने भएकाले भारी बोकेर परिवार चलाउने श्रमिकहरू समस्यामा परेको हुँदा मैले यस विषयमा पनि ध्यान आकर्षण गराउन चाहे। कर्णाली सधैँ पिछडिएको क्षेत्र भएर बस्न चाहँदैन। हामीले बोकेको समतामूलक न्यायको नारालाई मूर्त रूप दिने गरी आगामी बजेटमा कर्णालीको दुर्गम जिल्लाहरूलाई प्राथमिकतामा राख्न माननीय अर्थमन्त्रीज्यूको। मान्य सदस्य श्री तोसीमा कार्की। माननीय सभामुख महोदय, निजीकरण गरिएका कल कारखाना मध्ये हरिसिद्धि इटा उद्योग पनि एक हो। यो उद्योग निजीकरण गरिएकोमा उत्पादन बढाउनलाई होइन बरु जग्गा हडप्नलाई थियो भन्ने देखिन्छ। त्यहाँको 412 रोपनीमा 248 रोपनी बिक्री भइसक्यो, 107 रोपनी बैङ्कमा धितो छ र उद्योग अलपत्र छ। पटक पटक शेयर धनी लगायतले कुरा उठाउँदै आएका छन् तर सरकार मौन छ। निजीकरण गरिसकेपछि के सरकारको दायित्व सक्यो त? त्यसको सञ्चालन र अनियमितता हेर्ने जिम्मेवारी कसको हो? यसमा सरकारको ध्यान जाओस् र छानबिन गरियोस्। मैले विशेष ध्यान आकर्षण गराउन चाहे हरिसिद्धि इटा उद्योगमा। साथै भ्रिकुटी कागज उद्योग, बाँसबारी छाला जुत्ता कारखाना, गोरखकाली रबर उद्योग, बालाजु कपडा उद्योग लगायतका उद्योगहरू देशैभरि लामो समयदेखि बन्द छन्। यी उद्योगहरू सञ्चालन गर्ने या सधैँको लागि बन्द गर्ने भन्ने बारे सरकारको योजना के छ? चाँडोभन्दा चाँडो श्वेत पत्र जारी गर्न सार्वजनिक गर्न म ध्यान आकर्षण गराउन चाहन्छु। साथै सरकारसँग योजना हुनुपर्छ के उद्योगहरू सरकारले चलाउने र कुन उद्योगहरू चाहिँ निजी गैर सरकारी क्षेत्रलाई छाडिदिने हो भन्ने बारे मैले सरकारसँग जवाफ माग्न चाहन्छु। साथै फेरि पनि मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।